आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शक वृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइव, तपाईको समय तपाईको समाचार। म छु तपाईसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किम सरकारद्वारा राज्यमा वर्तमान COVID-19 अवस्थाको समीक्षा गर्न मिन्टोकगाङमा एउटा उच्चस्तरीय बैठक सम्पन्न गरिएको छ। उक्त बैठकमा सम्बन्धित अधिकारीहरूले राज्यमा अक्सिजन, औषधि, कोभिड समर्पित बेड, आइसियु बेड र आवश्यक उपकरणहरूको समग्र तयारी र उपलब्धताको बारेमा जानकारी गराएका छन्। यसै सन्दर्भमा सिक्किम सरकारद्वारा COVID-19 संक्रमणलाई फैलिन नदिन, सचेत र सजग रहन र प्रभावकारी रूपमा लड्न आवश्यक रणनीति तयार गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। भारतीय जनता पार्टी जिल्ला उपाध्यक्ष एलएम लामाले धेरै अन्तरालपछि पुनः दार्जिलिङ पुलबजार खण्डलाई महकुमाको दर्जा दिनुपर्ने माग दोहोर्याएका छन्। यसअघि पनि विभिन्न पार्टी अनि सङ्घ संस्थालाई लिएर महकुमाको माग उठाउँदै सरकार समक्ष ज्ञापन पत्र चढाएका थिए, तर आजसम्म यसको कुनै सुनवाई नभएपछि भारतीय जनता पार्टीको पक्षबाट फेरि सरकार समक्ष माग दोहोर्याएको लामाले जनाएका छन्। तिनले 23 ग्राम पञ्चायतले बनिएको दार्जिलिङ पुलबजार खण्ड क्षेत्रका जनसाधारणको हितमा सम्पूर्ण राजनैतिक दल लगायत पहाडका भारतीय जनता पार्टी विधायकहरूले पनि उक्त माग सरकार समक्ष राखिदिन अनुरोध गरेका छन्। सभापति सतीश गुप्ताज्यूले बिजनबारीलाई दार्जिलिङ जिल्लाको एउटा महकुमाको दर्जा दिनुपर्छ भन्ने माग उठाएको रहेछ र यो यस अञ्चलको जनताको जायज माग हो, किनभने हाम्रो ब्लक अत्यन्तै ठुलो छ भौगोलिक रूपले र यो यसो भएको कारणले गर्दा यहाँ यस अञ्चलको जनतामा धेरैवटा समस्याहरू ले उहाँहरू जर्जरित छन्। अधिकारी वर्ग सही समयमा पुग्न सक्दैनन् किनभने ठुलो क्षेत्र छ, स्टाफहरूको कमी छ र यसलाई 3 ब्लक बनाउनु सँगसँगै बिजनबारीलाई महकुमा गर्नु चाहिँ एकदमै जरुरी छ, किनभने अब मिरिकलाई मिरिकमा मात्र 6 ग्राम पञ्चायत छन् तर सरकारले एउटा इच्छाशक्ति देखाएर मिरिकलाई महकुमाको दर्जा दिएको छ, त्यसमा हामी सरकारलाई धन्यवाद जनाउँछौँ। तर सँगसँगै बिजनबारी जस्तो अति ठुलो ब्लक, जो बङ्गालकै अति ठुलो ब्लक हो, यसलाई 3 गरेर बिजनबारी, विशेष गरेर बिजनबारीलाई चाहिँ महकुमाको दर्जा दिन सक्यो भने धेरै कुराहरू यहाँको जनताले सुविधा भोग गर्न सक्छन्। यो जुन माग आज उठाउनु भएको छ यो पहिलेदेखि उठिरहेको माग हो र यो जायज छ भनेर मलाई लाग्छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीकी प्रवक्ता वन्दना छेत्रीले गत 12 सिक्किमको मार्चक नयाँ रोड अप्पर राधाङमा भएको अमानवीय घटनाको एसडिएफ चेली मोर्चाद्वारा घोर विरोध जनाएकी छन्। तिनले विगत केही दिनदेखि शान्तिमय सिक्किममा असामाजिक हिंसाहरू बढ्दै गएकोमा सिक्किममा कानुनको कुनै डर नभएको बताउँदै एसडिएफ पार्टीले कानुन व्यवस्था लागू डाइरेक्टर जेनरल अफ पुलिस समक्ष ज्ञापन पत्र चढाएको बताएकी छन्। साथै तिनले नारीहरू सुरक्षित नभएको बताउँदै उक्त अमानवीय घटनाप्रति न्यायको माग गरेकी छन्। र विगत केही दिनहरूदेखि हामीले हाम्रो शान्तिमय सिक्किममा देखिरहेका छौँ कहीँ यस्तो असामाजिक तत्त्वहरूको रगरक्ती बढेर गइरहेको छ र हामीले देखेको छौँ घरि बजार सहर बजारमै चेनहरू चुटाउने, एमजी मार्गमै प्राणघातक घटनाहरू घटिरहेको छ। साथसाथै अस्ति January 6 हाम्रो डाक्टर बिबी राईमाथि एउटा प्राणघातक हमला भयो, एउटा एक्जिक्युटिभ डाइरेक्टरमाथि। यस्तो घटनाहरू एकदमै बढेर गइरहेको छ हाम्रो शान्तिमय सिक्किममा। अब सिक्किममा चाहिँ शान्ति रहेको छैन, सिक्किममा किन यस्तो हुँदैछ म यो प्रश्न राख्छु। र अहिले सिक्किममा चाहिँ देयर इज नो फियर अफ ल, कानुनको डर एकदमै छैन। र हामी विगत केही 2.5 नै हाम्रो एसडिएफ पार्टीले सरकारलाई अवगत गराइरहेको छ यो ल एन्ड अर्डर, कानुनी व्यवस्था राम्रो हुनुपर्छ भनेर, यो डिटेरिएसन अफ ल जुन चाहिँ छ त्यसलाई रिस्टोर गर्नुपर्छ भनेर। र केही दिन अघि नै हाम्रो एसडिएफ पार्टीबाट माथि डिरेक्टर जेनरल अफ पुलिसमा होम सेक्रेटरी, चिफ सेक्रेटरीलाई पनि एउटा मेमोरेन्डम चढाएको छ कानुनी व्यवस्थालाई लिएर। र यो कुरामा हामीले बारम्बार सरकारलाई अवगत गराइरहेको छौँ र यसमा चाहिँ, र यो जुन चाहिँ घटना भएको छ हामी माझमा छ, यसलाई चाहिँ हामी एकदमै विरोध जनाउँछौँ। र हामी चाहिँ यो सबै कुरामा चाहिँ एकदमै कडाभन्दा कडा
दोषी अपराधीलाई चाहिँ कानुनी कारवाही होस्, उसले सजाय पाउनुपर्छ र जुन चाहिँ एउटा नारीमाथि एउटा हमला भएको छ, नारीमाथि हातपात भएको छ, वा हामी उहाँ नारीमाथि पनि एकदमै दुःख प्रकट गर्छौँ र उहाँको न्यायको लागि जस्टिसको लागि हामी माग राख्दछौँ। र आज सिक्किममा यस्तो स्थिति आइसक्यो, हस्बेन्ड वाइफ पनि सँगै हिँड्दा पनि एउटा सुरक्षित छैन, नानीहरू दिउँसै हिँड्नु पनि अब एकदमै असुरक्षाको समय आइसक्यो, हामी चाहिँ सेफ्टी छैनौँ र क्राइम अगेन्स्ट वुमेन दिन प्रतिदिन बढेर गइरहेको छ। दार्जिलिङ पुलिसद्वारा विशेष ड्राइभ जाँच कार्यक्रम एसपीको आदेश अनुरूप गरिएको विषयबारे दार्जिलिङ ट्राफिक ओसी दर्जी शेर्पाले जानकारी गराएका छन्। तिनले हालैमा द्विचक्की वाहनहरूमा दुर्घटना हुने क्रम बढेको हुनाले अनुमति पत्र जाँच गरेको बताइएको छ। विशेष गरी उक्त जाँच कार्यक्रम युवाहरू केन्द्रित रहेको बताइएको छ। विशेष हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस हाम्रो सुपर एसपी साहबको आदेशमा हामीले जुन चाहिँ स्पेसल ड्राइभ महिनामा 5-6 हामी गरिरहेको थियौँ र यसै सन्दर्भमा आज पनि हामीले स्पेसल ड्राइभ हामीले सुरु गरेको छौँ। यसमा गाडी म्याक्सिमम् बेसिस गरेर हामीले चाहिँ बाइकलाई टार्गेट गरेको छौँ आज चाहिँ, किनभने एक्सिडेन्ट चाहिँ कुन हुँदैछ म्याक्सिमम् बाइक नै हुँदैछ। र यसमा चाहिँ हामीले धेरैजना केटाकेटीहरू विशेष टिनेजहरू लाइसेन्स विदाउट लाइसेन्सहरू कुटिरहेको एकदम नानीहरूले स्कुटीहरू चलाएर हामीले पायौँ र आज हामीले के धेरैवटा बाइकलाई हामीले एउटा स्कुटीलाई हामीले फेस गर्नुपर्छ विदाउट लाइसेन्स। अहिले अल ओभर दार्जिलिङ डिस्ट्रिक्टमा पुरा दार्जिलिङ डिस्ट्रिक्टमै चलिरहेको छ र हाम्रा यहाँ 6-7 केस हामीले गऱ्यौँ र 2-3 गाडी बाइक हामीले डिटेन पनि गरिरहेको छौँ जो जसको के अरे लाइसेन्स छैन है, टिनेजहरूले चलाएर चाहिँ हामीले यो बाइकहरू पनि डिटेन गरिरहेछौँ है। अब हामी गार्जियन्स बोलाउँछौँ पहिला र नानीहरू छैन गार्जियन्सले अब नेक्स्ट टाइम नहोस् लाइसेन्स जबसम्म लाइसेन्स छैन तबसम्म नचलाओस् जबसम्म भन्दैन उहाँहरूले तबसम्म चाहिँ हामीले बाइकहरू छोड्दैनौँ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष कृष्ण खरेलले आज एउटा विज्ञप्ति जारी गरी सिक्किम राज्यमा अहिले घडी अप्रत्याशित रूपमा फैलिरहेको कोरोना महामारीले जनतालाई त्रासित तुल्याएको उल्लेख गरेका छन्। तिनले जनताले यो महामारीबाट आफूलाई असुरक्षित अनुभव गरिरहेको अवस्थामा एसडिएफ पार्टीले पार्टीका सभाहरू, पार्टी अध्यक्षको सामाजिक भ्रमण लगायत भिड जम्मा हुने सबै पार्टी मिटिङहरूलाई केही समयको लागि स्थगित गर्ने निर्णय गरेको जानकारी गराएका छन्। सिक्किमेली जनताको जनधनको सुरक्षा र शान्तिभन्दा ठूलो एसडिएफको कुनै राजनैतिक उद्देश्य नरहेको बताउँदै तिनले सम्पूर्ण सिक्किमेली जनता यस्ता महामारीबाट जोगिन सकुन् र तिनीहरू कुनै भयपूर्ण स्थितिमा बस्न नपरोस् भन्ने उद्देश्यले जनहितलाई ध्यानमा राखेर पार्टीले निर्णय गरेको सर्वसाधारणलाई जानकारी गराएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरा मेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गार्मेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गार्मेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेंट्स, यहां आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गार्मेंट्स, सेकेंड फ्लोर कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंद विल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। डैमरो सेलिब्रेट्स हैप्पीनेस विद हैप्पी प्राइसेस ऑन ऑल इट्स फर्नीचर कलेक्शन फॉर क्रिसमस एंड न्यू ईयर। फॉर मोर डिटेल्स विजिट योर नियरेस्ट डैमरो शोरूम और damroindia.com। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम। सत्यम प्लाजा नियर भक्ति नगर, चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ स्थित हाम्रो पार्टीको पार्टी कार्यालयमा राजनैतिक रूपमा सांगठनिक संरचना हेतु नगरपालिकाको 3 वार्ड गठन गर्नको निम्ति एउटा सभा सम्पन्न गरिएको छ। तर कोभिडको प्रोटोकललाई ध्यानमा राख्दै हालमा एउटा वार्डको मात्र गठन गरिएको बताइएको छ। कालिम्पोङ हाम्रो पार्टीको यहाँ अफिसमा विशेष गरी हाम्रो म्युनिसिपालिटी 3 वार्डको चाहिँ आज हामीले कमिटी गठन गर्नु आँटेको थियो। तर यो गभर्मेन्टको कोभिड गाइडलाइन्सलाई लिएर, गभर्मेन्टको यो प्रोटोकल फलो गरेर आज हामीले म्युनिसिपालिटी वार्ड नम्बर 1 कमिटी गठन गरेका छौँ। र यो वार्ड नम्बर 1 हाम्रो पेन्जो गम्पु भुटिया दाजुको लिडरसिपमा हामीले 12 कमिटी गठन गरेको छौँ। त्यसमा हाम्रो कोअर्डिनेटर राखेको छौँ हामीले फिरोज अहमद खानलाई, अनि एडभाइजर चाहिँ श्री मदन थापालाई हामीले राखेका छौँ। र यी सबै हाम्रो मेम्बर्सहरूलाई हामी हृदयबाट वेलकम गर्दछौँ अनि उहाँलाई कङ्ग्रेचुलेसन भन्दछौँ। मिरिक प्रेस क्लबद्वारा कवि कमला राईको परिवारलाई भेट गरी श्रद्धाञ्जली पत्र हस्तान्तरण गरिएको छ। स्वर्गीय राईको छोरा बुहारी र छोरीलाई भेटेर शोक समवेदना प्रकट गर्दै श्रद्धाञ्जली पत्र हस्तान्तरण गरिएको हो। मिरिक प्रेस क्लबका सहसचिव मनोहर शर्माद्वारा सञ्चालित उक्त शोकसभामा क्लबका उपाध्यक्ष रोशन राई, कोषाध्यक्ष बालकृष्ण शर्मा र सचिव यवन गुरुङको सम्बोधनमा कमला राईले भारतीय नेपाली साहित्यमा दिएको महत्त्वपूर्ण योगदानबारे प्रकाश पार्दै कमला राई भौतिक रूपमा हामी माझ नरहे तापनि उनी आफ्नो कीर्ति र कृतिहरूमा सदैव अमर रहने वक्ताहरूले बताएका छन्। हाम्रो पार्टी लप्चु पेसोक समष्टिका कोअर्डिनेटर सन्नी तामाङले आफ्नो सम्पूर्ण शाखाका युवा सदस्यहरूद्वारा समस्त गाउँ परिसरमा कोभिडको बढ्दो वातावरणलाई साम्य गर्न हेतु आज हाम्रो पार्टी अध्यक्ष अजय एडवार्डको आदेशअनुसार सेनिटाइज गरेको बताएका छन्। को कारणले गर्दाखेरि धेरै जग्गा हाम्रो कोभिड प्लस पोजिटिभ भएर यो हाम्रो गुम्बा डाँडामा साथै यहाँ लप्चु कोठी गाउँमा
र त्यही भएर हाम्रो धेरै शाखाहरू, हाम्रो लप्चु शाखा साथै पेसोक अप्पर डिभिजन शाखा साथै हाम्रो युथ भाइहरू मिलेर साथै हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको आदेश अनुसार आज हामी धेरै जग्गा हामीले सेनिटाइज गऱ्यौँ। त्यसरी नै हामी 10 माइल 11 माइल गुम्बा डाँडा साथै लप्चु कोठीगाउँ सेनिटाइज गऱ्यौँ। 1 जनवरी 2022 को योग्यता मितिको रूपमा अन्तिम मतदाता नामावली प्रकाशन आज मुख्य निर्वाचन अधिकारी सिक्किम डी आनन्दनद्वारा निर्वाचन विभागको सम्मेलन हलमा जारी गरियो। प्रमुख कार्यकारी अधिकृतको साथमा संयुक्त मुख्य निर्वाचन अधिकृत पेमा लादेन लामा र उपमुख्य निर्वाचन अधिकृत जाङ्पो ग्याल्सेनको पनि उपस्थिति रहेको थियो। सिक्किमका राजनैतिक दलका प्रतिनिधि र सञ्चारकर्मीको उपस्थितिमा आज अन्तिम मतदाता नामावली जारी गरिएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रमुख कार्यकारी अधिकृत डी आनन्दनले अन्तिम मतदाता नामावली प्रकाशन गर्नु निर्वाचन विभागको वार्षिक अभ्यास हो। विशेष सारांश परिमार्जन पूरा गरेपछि थप्ने, मेटाउने र अन्य विभिन्न परिवर्तन गर्ने प्रक्रियालाई सहजीकरण गर्ने गरिने बताउँदै तिनले विशेष सारांश संशोधन 2021 नोभेम्बर 1 देखि 30 तारिकसम्म गरिएको जानकारी दिएका छन्। During which we receive forms for inclusion, deletion, modification of details, if there is any error in the particulars of the voters, and also applications for transfer of names from one location to another. So these are the four types of activities which we carry out during the special summary revision. As being done every year, this year also Election Commission directed that a special summary revision for the Sikkim electoral rolls should be carried out. And this was done from 1st November to 30th November 2021. We had involved 567 booth level officials. Booth level officials are those officials who are in charge of every booth in the state of Sikkim. We have got 567 polling booths in Sikkim. So for each of these booths, we have a booth level officer. And above them, there are assistant electoral registration officers. And above them, we have electoral registration officers. We had around 20 electoral registration officers, and the entire summary revision activities in the district was monitored and supervised by the district collectors, who are also known as the district electoral registration officers or district election officers, DEOs. And the entire activities of summary revision throughout the state of Sikkim was monitored and supervised by the office of chief electoral officer, that is our office. So after this exercise has been completed, this 1 month, whatever forms have been received, they were scrutinized, they were processed, and those forms which are found to be in order with whatever enclosures are supposed to be there with supporting documents, they were accepted by the electoral registration officers who carry out a quasi-judicial function. Based on whatever documents are submitted, they are either accepted or हाँसीमा र एसियन राजमार्गमा घर फर्कने क्रममा एक दाम्पतिमाथि हमला भएको छ भने उक्त हमलामा एकजना महिलाको ज्यान गएको छ। जानकारी अनुसार महिला 8 महिनाकी गर्भवती रहेकी थिइन् भने तिनको शरीरमा धारिलो हतियारको निशान भेटिएको छ। हमलाकारीहरूले लुट्ने उद्देश्यले उक्त घटना घटेको बताइएको छ, जसमा महिलाको शरीरको सबै गहनाहरू हराएको छ भने उक्त घटनामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। हवस् त, अहिलेलाई यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नेहा, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जान ढिलो भयो बाबा। त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मैले दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने पनि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सामान्य वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब इसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव, आपका भरोसेमंद चैनल। एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।